नमस्ते, म डाक्टर मधु पाण्डे। आज तपाईहरुको बीचमा डायबिटिजको बारेमा केही कुराहरू भन्न गइरहेको छु। डायबिटिज भनेको के? रगतमा गुलियोपन बढेर आउने रोगलाई चाहिँ डायबिटिज भन्छौँ हामी। त्यसलाई चिनीको रोग, मधुमेह र अरू विभिन्न नामले हामीले बोलाउने गरेका छौँ। र सुगरको रोग लागेपछि चाहिँ मान्छेलाई के हुन्छ त? युजुअली 50 देखि 60% मान्छेमा त केही लक्षणै देखिँदैन। यसको मुख्य लक्षणहरू के हुन्छ त? सोच्दाखेरि चाहिँ यसको मुख्य लक्षणहरू मुख सुक्ने, तिर्खा लाग्ने, धेरै भोक लाग्ने, दुब्लाउँदै जाने, कमजोरी भएको जस्तो अनुभव गर्ने, पिसाब छिनछिनमा गइरहने यस्तो किसिमको लक्षण देखिँदै जान्छ। र आँखा धमिलो हुने, हातखुट्टा झमझमाउने, पोल्ने यस्तो किसिमको पनि लक्षणहरू देखिन्छ। अब सुगरको रोगको लक्षण नभइकन पनि सुगरको रोगले चाहिँ अङ्गमा असर भइरहेको हुन्छ। यसले चाहिँ बिस्तारै बिस्तारै हाम्रो आँखालाई, किडनीलाई, मुटुलाई, नसालाई, खुट्टालाई यो सबै अङ्गलाई चाहिँ बिगार्ने भएको भएर डायबिटिजलाई चाहिँ क्रोनिक रोग र अलिकति नराम्रो जटिल रोग मान्छौँ हामी यसलाई। र यसको उपचारको लागि चाहिँ हामीले विभिन्न तरिकाको उपचार, औषधि, इन्सुलिन र खानपान व्यवस्थापन, एक्सर्साइजहरू तपाईहरुलाई सिकाउँछौँ। र अब डायबिटिज कति प्रकारका हुन्छन् त? डायबिटिज मुख्य चाहिँ दुई प्रकारका हुन्छन्, टाइप 1 डायबिटिज र टाइप 2 डायबिटिज। टाइप 1 डायबिटिज भनेको चाहिँ यङ बच्चा-बच्चीहरूलाई भर्खर 8 वर्ष 9 वर्षको उमेरमै सुगरको रोग देखिँदाखेरि चाहिँ यसलाई हामी युजुअली टाइप 1 डायबिटिज भन्छौँ। र टाइप 1 डायबिटिजमा चाहिँ जिन्दगीभर इन्सुलिन लाउनु पर्छ, बासुन्जेलसम्म इन्सुलिन लाउनु पर्ने हुन्छ। र प्रकार 2 डायबिटिज भनेको टाइप 2 डायबिटिज चाहिँ हामी यसलाई चाहिँ युजुअली 30-35 इयर्स भएपछि चाहिँ हुने डायबिटिजलाई चाहिँ टाइप 2 डायबिटिज भन्छौँ। टाइप 2 डायबिटिजमा चाहिँ इन्सुलिन लाउनु पर्दैन सुरुवातकै अवस्थामा, तर यो रोग बढ्दै बढ्दै गएर 10-15 वर्ष भइसकेपछि इन्सुलिन नष्ट हुँदै गएपछि हामीले इन्सुलिन लाउँछौँ त्यसपछि। सो अर्को थरीको एक डायबिटिज चाहिँ एउटा जेस्टेसनल डायबिटिज पनि हो। यो मुख्य चाहिँ 24 हप्ताको प्रेग्नेन्सी भएपछि फिमेलमा धेरै जसो देखिन्छ। यो प्रेग्नेन्सीमा चाहिँ देखिने सुगर चाहिँ हुँदाखेरि बच्चा र आमा दुईजनालाई खतरा हुने, जसमा चाहिँ बच्चाहरूको साइज ठुलै हुँदै जाने, माइक्रोसेफेलस हुँदै जाने, प्रिमेच्योर डेलिभरीहरू हुने सम्भावना बढ्ने र पोस्टपार्टम हेमोरेजहरू हुने यस्तो किसिमको समस्याहरू हुन सक्छ। र यो अलिकति जटिल अवस्था हो। प्रेग्नेन्सीमा डायबिटिज भएको व्यक्तिहरूको बच्चा पाइसकेपछि युजुअली यो रोग हराएर जान्छ र केही वर्षपछि फेरि पूर्ण रूपले फेरि फर्केर आउँछ। यसलाई चाहिँ हामी ओभर डायबिटिज त्यसपछि भन्छौँ। तर प्रेग्नेन्सीमा भएको डायबिटिजलाई चाहिँ खानपान, एक्सर्साइजहरू, व्यायामले नियमित कन्ट्रोल गरिराख्यो भने चाहिँ यसलाई हामी नआउन दिन पनि सक्छौँ। र मोस्ट अफ द टाइम 50% जेस्टेसनल डायबिटिज चाहिँ फेरि फर्केर आउने चान्सेस हुन्छ। अब डायबिटिजको उपचारका विधि के भन्ने कुरो हुन्छ है त। अब कसरी उपचार गर्ने र किन उपचार गर्ने भन्ने कुरा बुझ्नु पर्यो। डायबिटिजमा चाहिँ मुख्य 5 कुरा बुझ्नुपर्ने हुन्छ। खानपान व्यवस्थापन, दोस्रो कुरो एक्सर्साइज व्यायाम, तेस्रो कुरो छ नि तनाव कम गर्ने, चौथो कुरो चाहिँ औषधि सेवन, प्रपर तरिकाले औषधि खानु पर्यो, लास्ट कुरा चाहिँ सुगर नाप्ने। सुगर नाप्ने, आँखा जाँच्ने, मुटु जाँच्ने, किडनी हेर्ने यो सबै कार्यक्रम चाहिँ नभइकन हामी सुगरलाई कन्ट्रोल गर्न सक्दैनौँ। सो प्रथम कुरा हामी खानपानको बारेमा कुरा गरौँ। खानपानमा चाहिँ डायबिटिजमा चाहिँ कुनै स्पेसल डाइट हुँदैन है त। अब डायबिटिज डाइट भनेर कुनै स्पेसल डाइट होइन। डायबिटिज डाइट भनेको नर्मल हाम्रो पोसिलो र राम्रो खानालाई चाहिँ डायबिटिक डाइट भन्छौँ हामी। भनेको अन्नको मात्रा 1 कचौरा दाल हैन, 3-4 कचौरा तरकारी हैन, हजुरले खाँदाखेरि भात खाँदाखेरि पनि 1 मुठी अन्न बराबर खानुपर्छ भन्छ। हत्केलामा राखेर छ नि मासु माछा खानुपर्छ र टन्नै तरकारीहरू हुनुपर्छ भन्छ। दिस इज द नर्मल हेल्दी डाइट भन्छ। सो डायबिटिज डाइट भनेको नर्मल हेल्दी डाइट। सो भेजिटेबल्स, फाइबर भएको खानेकुराहरू खाँदाखेरि सुगर बढ्दैन। कतिपय व्यक्तिहरूले आएर मलाई भन्नुहुन्छ, कतिजना बिरामीहरूले कि डाक्टर साहब मैले रोटी मात्र खाछु, खानै खाएको छैन हैन। तर डायबिटिजमा खाना, ढेँडो, पिठो, रोटी, भात, मकै सबै एउटै कुरा हो कि। मेन कुरा चाहिँ हामीले कार्बोहाइड्रेट कम गर्नुपर्छ। कार्बोहाइड्रेटमा कुन कुरा आउँछ, मकै, च्याख्ला, ढेँडो, कोदो यो सबैलाई चाहिँ क्वान्टिटीमा बिस्तारै कम गरेर लिएर जानुपर्छ। किनकि पेट भनेको त बलुन हो। तपाईँ जति खानुहुन्छ, जति खाद्नुहुन्छ
त्यति धेरै तन्किँदै जान्छ त्यो। त्यस कारणले खानाको अन्नको मात्रा कम गर्ने, तरकारी सागसब्जी टन्नै खाने, पेट भरेन भने मुला काँक्रोले पेट भर्नु पर्यो। अनि अर्को कुरो चाहिँ अब फलफुलमा के खाने, फलफुलमा के खाने भन्दा पनि स्याउ, सुन्तला, मौसमी, अम्बा, नासपाती, मेवा यो सबै फल खान पाइन्छ। नखाने भनेको हामीले आँप, अङ्गुर, लिची, अनार हो। यिनीहरू चाहिँ अलिकति हाई ग्लाइसेमिक इन्डेक्स भएको फ्रुट्स भएको भएर चाहिँ नखाने भन्छौँ है त। अर्को कुरो अब दोस्रो चाहिँ अब अरू के खाने त, कतिपय मान्छे भेजिटेरियन हुनुहुन्छ, उहाँले चाहिँ मासु माछा खानु हुँदैन, उहाँहरूलाई चाहिँ प्रोटिन डाइट बढाउनु पर्छ भन्दाखेरि अप्सन कम हुन्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामी टोफु, पनिर होइन, मसरुम्सहरू खानु भनेर भन्छौँ। गेडागुडी, सोयाबिनहरू खाँदाखेरि चाहिँ प्रोटिन पुग्छ। र अब हामीले दोस्रो कुरा गरौँ, खानपान सक्यो र एक्सर्साइज व्यायामको बारेमा। एक्सर्साइज व्यायाममा चाहिँ हामीले के भन्छौँ भने 35 मिनट्स पर डे वक इज इनफ है त। त्योभन्दा एक्स्ट्रा म अब 104 किलोमिटर हिँड्छु, 2 किलोमिटर हिँड्छु, या 1 घन्टा हिँड्छु, या 4 घन्टा हिँड्छुले त्यसले केही फरक पार्दैन। 35 मिनट्स अफ छ नि अलिकति फुर्तिलो वक गऱ्यो भने डायबिटिजमा इनफ हुन्छ। र हात खुट्टा आँखला चलेको हुनुपर्छ भनेको बडीको मोमेन्ट, हरेक जोइन्टको मोमेन्ट हुनुपर्छ। किनकि कतिपय मान्छे यहाँ जमेर आयो, हातै उचाल्न सकिनँ डाक्टर साहब, यो हातै चल्दैन मेरो, खुट्टै उचालिन सक्दैन भनेर आउनुहुन्छ। सो डायबिटिजमा चाहिँ युजली फ्रोजन सोल्जर, हात जम्ने रोगहरू लाग्ने चान्सेस बढी हुन्छ। त्यस कारणले हातको मोमेन्ट होइन यो एक्सर्साइजहरू चाहिँ गर्नुपर्ने हुन्छ। दोस्रो कुरो चाहिँ अब एक्सर्साइजमा चाहिँ डिपेन्ड गर्छ बडी कस्तो छ, मोटो छ, दुब्लो छ, काम कस्तो छ होइन, त्यो अनुसार चाहिँ फिजिकल एक्टिभिटी गर्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले फिजिकल एक्टिभिटीलाई मिलाउने। तेस्रो कुरो चाहिँ तनाव कम गर्ने। यदि तनावको पाटो धेरै छ, यदि डायबिटिजकै रोगकै कारणले वन्स पेसेन्टहरूलाई डायबिटिज हुने बित्तिकै तनावको पाटो चाहिँ एक्सट्रिमली हाई हुँदै जान्छ। बिकज न्यू वन्स चाहिँ डायबिटिज हुने बित्तिकै ल मलाई के नै भयो, ला म त अब के नै हुने हो, इन्सुलिन लाउने बित्तिकै मेरो अन्तिम अवस्था हो कि, ल अब म त गएँ कि भन्ने कुराहरू पनि आउँछ। र त्यस्तो कुराहरूलाई बुझ्नलाई डायबिटिजको डक्टरहरूले चाहिँ पेसेन्टहरूलाई एक्सप्लेन गर्नुपर्छ, तपाईँलाई औषधि किन चाहिने, कति दिनसम्म चाहिने हो कि नचाहिने हो, इन्सुलिन लाउनु पर्दाखेरि पनि किन लाउने। यो स्ट्रेसलाई रिलिफ गर्नको लागि पेसेन्टको कम्फोर्ट जोन चाहिँ बनाइदिनुपर्छ एज अ डायबिटिजको डक्टरले। अर्को फोर्थ कुरा चाहिँ के भन्छु भनेपछि औषधि सेवन गर्ने। हाम्रो डायबिटिजको विभिन्न औषधिहरू छन्। आजभोलि त औषधिको ग्रुपहरू पनि बढ्दै गइरहेछ। पहिला त गनेर 2-3 थरीको औषधि आउँथ्यो, अहिले त टन्नै हामीसँग भेराइटिज अफ ड्रग्सहरू आइसकेका छ। सो डिपेन्ड गर्छ हजुरको रोगको अवस्था कस्तो छ, जटिल छ कि छैन, कस्तो अवस्था छ, त्यो अनुपातमा हजुरले औषधि सेवन गर्नुपर्छ। औषधि नियमित रूपमा खानुपर्छ, छोड्नु हुँदैन। झन् यस्तो कोरोनाको अवस्थामा चाहिँ सुगरको रेखदेख एकदम प्रपर जरुरी छ। किनकि अहिले कोरोनाको अवस्थामा चाहिँ इन्फेक्सन हुने बित्तिकै सुगरको मात्रा एकदम धेरै बढ्दै जान्छ। र झन् सुगर बढ्यो भने रोगसँग लड्ने क्षमता नै हाम्रो शरीरको कम हुँदै जान्छ। त्यस कारणले चाहिँ यो पिरियड अफ टाइममा चाहिँ आफ्नो सुगरलाई एकदम स्ट्रिक्ट कन्ट्रोल गर्नुहोस्, सुगरलाई चाहिँ नाप्नुहोस् है त। र औषधि चाहिँ प्रपर तरिकाले खानुहोस्। पुगेन भने औषधि डक्टरसँग सल्लाह गर्नुहोस्, परामर्श लिनुहोस्। औषधि प्रपर तरिकाले एक्ज्याक्टली टाइममा, इन्सुलिन लाउनु पर्यो भने त्यसमा चाहिँ लाउँदिनँ अहिले नभन्नुहोस्, किनकि अहिलेको टाइममा चाहिँ सुगर कन्ट्रोल गर्न भेरी इम्पोर्टेन्ट छ। र लास्ट कुरा चाहिँ हामीले के भन्छौँ भनेपछि नाप्ने। सो डायबिटिजमा चाहिँ नाप्नेको हरेक प्याटर्न छ। प्याटर्न भने कस्तो भनेपछि सुगरलाई चाहिँ हामीले विदेशतिर हेर्ने हो भने दिनमा मान्छेहरूले 3 पटक 4 पटकसम्म सुगर टेस्ट गर्छन्। हामी नेपालीहरूले चाहिँ गर्नै मान्दैनौँ। सो एटलिस्ट नि औषधि खाइरहनु भएको व्यक्तिहरू हुनुहुन्छ भने हप्तामा 1 पटक फास्टिङ र पिपी गरिदिनुहोस्। इन्जेक्सन इन्सुलिन लाइरहनु भएको छ भनेपछि प्लिज हरेक 2 दिन 3 दिनमा चाहिँ सुगर चार्टिङ गर्नुहोस्, सुगर प्रोफाइल गर्नुहोस्, फास्टिङ पिपी गर्नुहोस् र डक्टरलाई देखाउनुहोस्। जबसम्म हजुरको सुगर नर्मल आउँदैन तबसम्म चाहिँ डक्टरलाई भेटेर के चिज गर्नुपर्छ, त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा छ। र सुगर नाप्ने त सक्यो, तर डायबिटिजमा अरू पनि नाप्नुपर्छ। जस्तै हरेक 3-3 महिनामा 3 महिने सुगर नाप्नुपर्छ।
किडनीको जाँच चाहिँ हरेक 6 मन्थमा गर्नुपर्छ, 6 महिनामा गराएर देखाउनु पर्यो। कोलेस्ट्रोलको जाँच हरेक 6 मन्थमा गर्नु पर्यो। मुटुको जाँच र आँखाको जाँच चाहिँ हरेक वर्ष एकपटक गर्नै पर्छ। यो रुटिन टेस्टहरू हो। र अर्को कुरा पनि भन्न चाहन्छु कि डायबिटिजमा चाहिँ सबै कार्यक्रम डक्टरले नै गरेर हुँदैन हैन। यसपालि नोभेम्बर 14मा वर्ल्ड डायबिटिज डे आउँदैछ, त्यसमा चाहिँ नर्स कुड अल्सो मेक डिफरेन्स के हैन। सो हामीले नर्सहरूमाथि पनि विश्वास गर्नुपर्छ हैन, र नर्सहरूको हेल्प लिनुपर्छ डायबिटिज कन्ट्रोल गर्नको लागि। अनि उनीहरूको हेल्पबाट बल्ल हामीले पनि हेल्प पाउँछौँ। डायबिटिजको अवस्थामा अब डक्टरसँग अपोइन्टमेन्ट कसरी लिने, हस्पिटल जान पेसेन्टहरू डराइरहेछन् यस्तो अवस्थामा। यस्तो बेलामा चाहिँ के गर्ने त? सो हामीले चाहिँ नि विभिन्न वेबसाइटहरूबाट अनलाइन पनि कन्सल्टेसन गरिरहेछौँ, विदाउट पेमेन्ट पनि, फ्री अफ कस्ट पनि अनलाइन कन्सल्टेसन भइरहेछ। कतिजना पेसेन्टहरूलाई त हामीले आजभोलि फोन नम्बर पनि दिइरहेका छौँ, सो द्याट उनीहरूले आफैले पनि डाइरेक्ट कन्ट्याक्ट गरोस्। र फोनबाट म्यासेजबाट कन्ट्याक्ट गरेर सुगरलाई नर्मलाइज गर्न जरुरी हुन्छ। यदि नर्मलाइज गर्न मिल्दैन भने, यदि फोनबाट मिल्ने खालको छैन भने त्यसपछि हामीले पेसेन्टलाई हस्पिटल बोलाउँछौँ र त्यस्तो अवस्थामा चाहिँ आइदिनु पर्ने हुन्छ। र सुगर चाहिँ मोस्टली राम्रै हुनुपर्छ। र मोबिलाइजेसन छैन भने एकर्डिङ आजभोलि चाहिँ अड नम्बर इभन नम्बरको गाडीहरूको पनि प्रब्लम भइरहेछ, त सो त्यो दिन मिलाएर यसो आउनु पर्यो। र अनलाइन कन्सल्टेसन चाहिँ त्यहाँ छ। सो अनलाइन कन्सल्टेसन छ, फेसबुक छ, मेसेन्जर छ हैन। तपाईहरुले कतै थ्रुबाट पनि, इन्टरनेटबाट थ्रुबाट पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हाम्रो डिनको थ्रुबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डिनको थ्रुबाट पनि हामीलाई कन्ट्याक्ट गर्नुभयो भने वी कुड हेल्प यु अनलाइन पनि। वर्ल्ड डायबिटिज डे आइरहेछ अन 14 नोभेम्बर। सो यस वर्षको छ नि स्लोगन छ नर्स मेक द डिफरेन्स हैन, नर्स मेक द डिफरेन्स फर डायबिटिज। सो हामीले नर्सहरूको इम्पोर्टेन्स पनि बुझ्नुपर्छ, किनकि हाम्रो हेल्थ फिल्डमा र हाम्रो नेपाल जस्तो देशमा चाहिँ हेल्थ वर्कर, हेल्थ एसिस्टेन्टहरू चाहिँ निकै छन्, जसले चाहिँ हामीलाई हरेक स्टेपमा, हरेक पेसेन्ट काउन्सिलिङदेखि, पेसेन्ट एजुकेसनदेखि, पेसेन्टलाई मोनिटरिङदेखि चाहिँ उहाँहरूले हामीलाई हेल्प गर्नुहुन्छ। सो यस वर्ष चाहिँ हामीले डायबिटिजको मेन स्लोगनमा चाहिँ नर्स कुड मेक द डिफरेन्स फर द डायबिटिज पिपल एन्ड वी हेभ लट्स अफ डायबिटिज एजुकेटर्स है त। डायबिटिज एजुकेटर्सहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई हेल्प गर्नुहुन्छ। सो थ्याङ्क यू सो मच एन्ड टेक केयर अफ योर डायबिटिज and check your blood sugar and keep us informed. Thank you.